केपी ओली जेलमा, भ्रष्टहरू जेलमा, आजको अर्को नयाँ नारा युवाले लगाउनु भएको छ। भीमसेन थापा पछाडि हराएको नेपालको शानलाई जोगाउने नेता यदि कोही हो भने त्यो केपी शर्मा ओली हो। अघिबाट केपीबा ज्यान दिन तयार छौँ र आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई यदुनाथ गौतमलाई सूर्य चिन्हमा लडेको बेलामा 56 सालमा घाँटी रेडी मारेको हामीले बिर्सेका छौँ। त्यही भएर प्रचण्ड कमरेड अब त राष्ट्रिय सभातर्फ जानुपर्ने हो कि जनताहरूलाई जोक्कर भन्ने छाया मन्त्रीज्यू, तपाईँ कुन मालिकको भक्ति गाइरहनु भएको छ? तपाईँ कसको नोकर हो? यो कुराको हिसाब तपाईँले नेपाली युवाहरूलाई, नेपाली जनताहरूलाई दिनु आवश्यक छ। दलालहरू होशियार, युवासँग आउँदैछ, साइबर सेना आउँदैछ। यो नारा पनि आजको तपाईँको नयाँ नारा लगाउनु भएको छ। आदरणीय राजनेता केपी ओलीले सुरु गर्नुभएको जुन महान अभियान छ, यो अभियानमा को सँगै छ, को भागेको छ, यसको समीक्षा यहाँले गर्छ। कुकुरलाई घिउ पत्दैन भनेको जस्तो उहाँहरू तपाईँले दिएको प्रधानमन्त्री खाना तयार हुनु भएन। उहाँहरू सडकमा गएर जसरी हिजो भित्ते राष्ट्रपति हुनुभएको थियो, आज सडक छाप राष्ट्रपति र सडक छाप प्रधानमन्त्री हुनुभएको छ। माधव कमरेड र गिरिजा प्रसाद कोइराला राजालाई सिक्का चढाउन जाने हो। त्यतिखेर केपी ओलीको जतिको हिम्मतका साथ साहस गरेको भए गणतन्त्र त्यही बेला आउँथ्यो र नेकपा एमाले 20 वर्ष शासनमा जान्थ्यो। मधेसका धनुषाका जनताले साबित गरिदिए केपी ओलीको लाइन ठिक रहेछ। अब मधेसका धेरै सांसदहरू केपी ओलीको नेतृत्वको नेकपामा प्रवेश गर्दैछन्, धेरै केन्द्रीय सदस्यहरू प्रवेश गर्दैछन्। अब उहाँहरूको षड्यन्त्रको तर्क गर्न सकिन्छ। यो कार्यक्रम गरिरहँदा विभिन्न झाँकीहरू हामीले देखिरहेका छौँ। अस्ट्रेलियामा एउटा कथा छ। अस्ट्रेलियाको जङ्गलहरू बेला बेलामा आगो लागिरहन्छ। आगो लागिरहँदा दुईवटा कङ्गारूहरू चाहिँ पानी नदीबाट ल्याएर निभाउने प्रयत्न गरिरहेको रहेछन्। अनि एउटा स्यालको 3-4 जनाको टिम यता बसेर रहेछ। ए भाइयो, तिमीहरू किन यो असम्भव काम लागिरहेका छौ? तिमीहरूले ल्याएको पानीले यो आगो निभ्नेवाला छैन, तिमीहरू ज्यान बचाउन भाग। त्यतिखेर कङ्गारूहरूले भनेछन्, अस्ट्रेलियाको यो जङ्गल बचाउने अभियानमा हामी लागेका छौँ। इतिहासले समीक्षा गर्छ, यो जङ्गलमा आगो लागि हुँदा कोले आगो निभाइरहेका थिए र को भागिरहेका थिए भन्ने कुरा इतिहासले समीक्षा गर्छ। समृद्ध नेपाल निर्माणको यो अभियानमा, राष्ट्रिय एकताको यो अभियानमा, राष्ट्रिय अखण्डताको यो अभियानमा, सुशासनको यो अभियानमा, कम्युनिस्ट आन्दोलनलाई विकृति र विसङ्गति मुक्त बनाउने यो अभियानमा आदरणीय राजनेता केपी ओलीले सुरु गर्नुभएको जुन महान अभियान छ, यो अभियानमा को सँगै छ, को भागेको छ, यसको समीक्षा यहाँले गर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूले साँची राखेर भन्न चाहन्छु, विगतदेखि नै तपाईँको अभियानमा नेपालका मात्र होइन विदेशका युवाहरू पनि तपाईँसँगै छन्, हुनेछन् र रहिरहनेछन्। आज यही उपस्थिति हामी देखाउन त्यो कार्यक्रमको आयोजना गरेका छौँ। 5 गतेदेखि आज आइरहँदा 6 प्रदेशमा यही तहको कार्यक्रम सम्पन्न भइसकेका छन्। 22वटा जिल्लामा जिल्ला तहका कार्यक्रमहरू भइसकेका छन्। अब युवा सङ्घ नेपालले देशका सबै जिल्लाहरूमा र सबै स्थानीय तहमा यो अभियान लिएर जान्छ र आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई केपी ओली जेलमा, भ्रष्टहरू जेलमा, आजको अर्को नयाँ नारा युवाले लगाउनु भएको छ। बौद्धिक अराजकता मुर्दाबाद, दलालहरू होशियार, युवासँग आउँदैछ, साइबर सेना आउँदैछ। यो नारा पनि आजको तपाईँको नयाँ नारा लगाउनु भएको छ।
जनताहरू जागौं, निर्वाचनमा लागौं। अब निर्वाचनको माहौल नयाँ ढङ्गले उठाउने गरेर तपाईहरु लाग्नु भएको छ। यही बीचमा केही साथीहरू पूर्व प्रधान न्यायाधीशहरू बहुदल आइसके पछाडि 20 जना पूर्व न्यायाधीश प्रधान न्यायाधीशहरू हुनुभएको छ। 4 जना प्रधान न्यायाधीशहरू एक ठाउँमा उभिएर संसद विघटनको प्रक्रिया र निर्वाचनको प्रक्रिया बेठीको हो भनेर पत्रकार सम्मेलन गर्नुभएको छ, वक्तव्य निकाल्नु भएको छ। उहाँहरू प्रधान न्यायाधीश हुँदा पूर्व प्रधान न्यायाधीशहरूले त्यस्तो वक्तव्य निकालेको भए उहाँहरूले के भन्नुहुन्थ्यो? स्वतन्त्र न्यायपालिकाको लागि धेरै बलिदानीपूर्ण सङ्घर्ष गरेर जम्मा भएको यो पंक्तिलाई उहाँले जवाफ दिनुपर्छ। न्यायालयको फैसला संवैधानिक इजलास बनेर प्रक्रिया सुरु भइरहेको छ। पूर्व सम्माननीय प्रधान न्यायाधीशज्यूहरू, तपाईहरु के संवैधानिक इजलासलाई चुनौती दिएर सडक इजलासबाट फैसला गर्दै हुनुहुन्छ? केपी ओलीले पक्षमा वकालत गर्नुभयो। केपी ओलीको नैसर्गिक अधिकार हो त्यो, किनभने उहाँले चालेको कदमलाई चुनौती दिएर तपाईहरु अदालतमा गइसके पछाडि प्रधानमन्त्रीज्यू र महान्यायाधिवक्ता लगायतका यो कदमको पक्षधरहरूले यसको पक्षमा वकालत गर्ने कुरा उहाँको नैसर्गिक अधिकार हो र उहाँको यो कदमलाई दृढताको साथ उभिने हामीले यो कदमको पक्षमा वकालत गर्ने कुरा हाम्रो नैसर्गिक अधिकार हो। जनताको सार्वभौम सत्ता दलहरूलाई निर्वाचन दिएर जनताले उपयोग गर्छन्। निर्वाचन गर्नु हुँदैन भन्नेहरू लोकतन्त्रवादी ठहरिएका छन्। आवधिक निर्वाचन गर्नु हुँदैन भन्नेहरू अग्रगमनकारी ठहरिएका छन्। चुनाव हारिन्छ भनेर डराउनेहरू, लोकतन्त्रप्रति ओखे भक्ति लगाउनेहरू निर्वाचनको विरुद्ध छन्। अस्ट्रेलियामा 3 वर्षमा चुनाव हुन्छ, युरोपमा धेरै देशमा 4 वर्षमा चुनाव हुन्छ। राजनेता केपी ओलीले भन्नुभयो 52 सालको जस्तो भ्रष्ट र अपराधीकरणको दिशामा म राजनीतिले जान दिन्न, यसलाई शुद्धिकरणको अभियानमा म लान चाहन्छु। म जनताको म्यान्डेट लिन चाहन्छु। 3.5 वर्षमा जनतालाई म फैसला दिन चाहन्छु। राजनेता केपी ओलीको कदम दृढताका साथ जनताले साथ दिएका छन्, दृढताका साथ युवाले साथ दिएका छन्। त्यही भएर युवाले भनिरहेका छन् अघिबाट केपी बा ज्यान दिन तयार छन्। एउटा छाया मन्त्री भक्तपुरमा जानुभएको छ हिजो, अनि सम्माननीय प्रधानमन्त्रीले जोक भन्नुभयो रे। सुदूरपश्चिम लगायतका धेरै ठाउँहरूमा जनताहरू जोक्कर भए रे। जनताहरूलाई जोक्कर भन्ने छाया मन्त्रीज्यू, तपाईं कुन मालिकको भक्ति गाइरहनु भएको छ? तपाईं कसको नोकर हो? यो कुराको हिसाब तपाईले नेपाली युवाहरूलाई, नेपाली जनताहरूलाई दिनु आवश्यक छ, दिनुपर्छ। संसद पुनर्स्थापना पछाडि प्रधानमन्त्री र सम्माननीय राष्ट्रपतिज्यूलाई घर फिर्ता गराउँछौं। हिम्मत छ तपाईको रामचन्द्र पौडेललाई किसान श्रेष्ठहरूले हिजै घर फिर्ता पठाइसके। सम्माननीय राष्ट्रपतिज्यूलाई चुनावको हुंकार दिँदै हुनुहुन्छ। तपाईका गुरुबुवाहरू कृष्ण प्रसाद भट्टराई र दमननाथ ढुङ्गानाहरूलाई सम्माननीय राष्ट्रपतिज्यूले 2 दशक अगाडि काठमाडौँबाट धुलो चढाउनु भएको त्यहाँ सम्झिनुहोस्। आज तपाईसँग लड्नको लागि राजन भट्टराई पनि ह्याप्पी होइट जस्तो लाग्छ मलाई। अघि बदनजीले पेम्बा घले भन्नुभयो, पेम्बा घले हुन्छ कि को हुन्छ भोलि पार्टीले फैसला गर्ला। तर आज नेकपा र युवा संघको नेता मात्रै तपाईको निमित्त काफी छ। र मैले तपाईलाई छाया मन्त्री बनाउँदाखेरि सदनबाट शुभकामना दिएको थिएँ। तपाईको छाया सरकार 20-25 वर्ष बाँचिरहोस्।
प्रधानमन्त्रीज्यूले 2 वर्षपछि छोड्छु भन्नुभयो। चैत्र महाधिवेशन गरेर अध्यक्ष छोड्छु भन्नुभयो। प्रधानमन्त्रीज्यूले हामीले भन्यौं नेपालको राजनीतिमा युवाहरूको नेतृत्व स्थापित गराउने कुराको पनि अगुवाई तपाईले गर्नुभयो। एकचोटि भन्दा अध्यक्ष खान्न भन्नुभयो, 2 चोटि भन्दा प्रधानमन्त्री खान्न भन्नुभयो। यो तपाईको महानता हो। तर तपाईले जसलाई जिम्मा लाउन खोज्नुभयो, कुकुरलाई घिउ पत्दैन भनेको जस्तो उहाँहरू तपाईले दिएको प्रधानमन्त्री खान तयार हुनु भएन। उहाँहरू सडकमा गएर जसरी हिजो भित्ते राष्ट्रपति हुनुभएको थियो, आज सडक छाप राष्ट्रपति र सडक छाप प्रधानमन्त्री हुनुभएको छ। त्यसो गरेर युवाहरूको तर्फबाट हामीलाई प्रधानमन्त्रीज्यूलाई हाम्रो आह्वान छ, आजलाई मात्रै होइन भोलिलाई 10 वर्ष भोलिलाई अब तपाईँ 2 वर्षपछि छोड्ने होइन, अब 10 वर्षसम्म यो पुस्ताको नेतृत्व तपाईँले गर्नुपर्छ। त्यस पछाडि अर्को पुस्ता आएछ भने हामी फेरि छलफल गरौँला। तपाईले आफ्नो उत्तराधिकारी कसलाई बनाउने हो त्यो तपाईले निर्णय गरेपछि हामी छलफल गरौँला। नागरिक समाजका केही साथीहरू केही लाल बुझक्कड बुद्धिजीवीहरूलाई लिएर अहिले सडकमा उफ्रिन थाल्नु भएको छ। प्रतिगमन भयो। केपी ओली प्रति म एकदम फरक दृष्टिकोण राख्थेँ। म त डेमोक्रेट थिएँ। म कति धेरै आग्रही भयो जस्तो लाग्थ्यो। म ठिकै रहेछु। प्रचण्ड र माधव नेपाल पनि मेरै बाटोमा आउनुभयो। बडो क्रान्तिकारी बुद्धिजीवीले अस्ति भाषण गर्नुभयो एक ठाउँमा। अर्को क्रान्तिकारी बुद्धिजीवीले भन्नुभयो संविधानमा काहीँ नलेखेको कुरा केपी ओलीले सदन विघटन गरिदिनु भयो। यो डेमोक्रेट क्रान्तिकारी साथीहरू गिरिजा प्रसाद कोइरालाले 51 सालमा गरेको त्यो संसद विघटनको प्रक्रिया कुन डेमोक्रेटिक थ्योरीले समर्थन गरेर त्यतिखेर बोल्नुभयो र आज कुन डेमोक्रेटिक थ्योरीले विरोध गर्दै हुनुहुन्छ? माधव नेपालले मसाल जुलुस बाल्न लगाउनु भयो, टायर बाल्न लगाउनु भयो। योगेश भट्टराई, गोकर्ण विष्ट, सुहेर्न पाण्डे हामी सँगै बसेर मञ्चमा प्रशिक्षण दिन्थ्यौँ युवाहरू। घनश्याम भूषालले अझ चर्को स्वरले दिनुहुन्थ्यो। सामन्तवादी क्रान्ति के अरे पुँजीवादी क्रान्ति सम्पन्न भयो। सामन्तवादी राज्य सत्ता समाप्त भयो। अब हामी पुँजीवादतर्फ गयौँ। क्रान्तिका हाम्रा 5 कार्यभार छन् भनेर झलनाथ कमरेडले सधैँ 5 कार्यभार भनेर दिइरहनुहुन्थ्यो र भन्नुहुन्थ्यो टायर बाल्ने दिन सकिए, ढुङ्गा हान्ने दिन सकिए, पुतला जलाउने दिन सकिए, अब समृद्ध नेपालतर्फ हामी गयौँ। तपाईहरूले हिजो दिएको त्यो प्रशिक्षणको औचित्य सकिएको हो। अब फेरि तपाईँको पुँजीवादी व्यवस्थामा टायर हाल्ने, ढुङ्गा हान्ने दिन सुरु भयो। समृद्ध नेपालको यात्राका तपाईँ बाधक हुन थाल्नुभयो। सावधान। नेभी सङ्घलाई उल्टो जुलुस लगाउन सिकाउने काङ्ग्रेसका नेताहरू, हामीलाई थाहा छ तपाईँको बाध्यता। विद्यार्थीहरूलाई लालटिन जुलुस बाल्न सिकाउने नेताहरू, पुत्ता जुलुस बाल्न सिकाउने नेताहरू, हामीलाई थाहा छ तपाईँको बाध्यता। 59 सालमा हामीले प्रयोग गरिसकेका छौँ। जिउँदो जुलुस निकाल्न हजारौं मान्छे चाहिन्छ। मान्छे कोही आउँथेन अनि 20 जना मान्छे सडकमा सुतेर सेतो कपडा ओढेर मुर्दा जुलुस निकाल्थ्यौँ। हामीले नै निकालेको त्यो जुलुस। उल्टो जुलुस निकाल्न 5,000 मान्छे चाहिन्छ। 40 जना मान्छे पछाडि फर्केपछि उल्टो जुलुस हुन्छ। त्यो हामीले सुरु गरेको हो। त्यो किन गरेको भन्दा मान्छे नआएर गरेको। आज युवा सङ्घले देखायो जिउँदो जुलुस कस्तो हुन्छ, जाग्दो जुलुस कस्तो हुन्छ, सुल्टो जुलुस कस्तो हुन्छ। सक्नुहुन्छ भने देखाउनुस् जुलुस, देखाउनुस् जनमत, आउनुस् निर्वाचनको सामना गर्न। केपी ओली अलोकप्रिय हुनुहुन्छ भने हराउनुस् झापामा गएर। महेश बसेको अलोकप्रिय छ भने हराउनुस् भक्तपुरमा गएर।
होइन भने अघिल्लो साल त चितवनमा लड्नुभयो, अब कहाँ लड्नुहुन्छ? रोल्पा चान्स छैन, काठमाडौँ चान्स छैन, सिरा लीलानाथ श्रेष्ठको भोट च्यातेको हामीले बिर्सेछौँ छैनौँ। रुकुम यदुनाथ गौतमलाई सूर्य चिन्हमा लडेको बेलामा 56 सालमा घाँटी रेडी मारेको हामीले बिर्सेका छौँ। त्यही भएर प्रचण्ड कमरेड अब त राष्ट्रिय सभातर्फ जानुपर्ने हो कि नारायण काजीको पदतर्फ जानुपर्ने हो कि अनि काङ्ग्रेसको कार्यालयमा गएर संयुक्त आन्दोलनको निमित्त निवेदन दिन थाल्नु भएको छ कमरेड प्रचण्ड। राजभाको कार्यालयमा गएर संयुक्त आन्दोलनको लागि निवेदन दिन थाल्नु भएको छ कमरेड माधव नेपाल। दमननाथ ढुङ्गाना र कृष्ण खनाललाई राखेर रुद्री लगाउन थाल्नु भएको छ माधव नेपाल। विगतमा गरेको पाप कट्टा होस् भनेर दमननाथ र कृष्ण खनालले उहाँलाई एकदम प्रशिक्षण दिइरहनु भएको छ। चुनाव पछाडि तपाईको सामु दुईटा विकल्प रहन्छ कि भिजेको च्याम्रो जस्तो यही पार्टीमा फिर्ता हुने कि मन्त्री परिषदको विशेष निर्णयबाट राष्ट्रिय सभामा हामीले लगिदिनु पर्यो अनि संविधान संशोधन गरिदिनु पर्यो, प्रधानमन्त्री हुने बाटो खोलाइदिनु पर्यो भनेर केपी कमरेडको सामु निवेदन पेश गर्नुपर्ने दिन तपाईको सामु आउनेछ। देश खाने किरालाई ल्याउन हुँदैन। यही हो जनताको आवाज, यही हो जनताको आवाज। तपाईको नियत हामीलाई थाहा छ, तपाईको विवाद हामीलाई थाहा छ। युवा संघले पार्टी एकताको अभियान चलायो, म अध्यक्ष थिएँ। झापामा 3 लाख मान्छे जम्मा गरेर हामीले एकताको अभियान चलायौँ। त्यो दौरानमा वामदेव कमरेडले हामीले भन्यौँ, वामदेव कमरेड यो एकताको अभियानको संयोजन तपाईँले गर्नुहोस्। उहाँले भन्नुभयो तपाईँको केपी ओलीलाई सम्झाउनुहोस्। हामीले भन्यौँ किन सम्झाउनु पर्यो? मदन भण्डारीको देहान्त पछाडि नेकपा एमाले भित्र दुईटा विषय थिए। अब जनताको बहुदलीय जनवादको उत्तराधिकारी को हुन्छ? मदन भण्डारी पछिको पार्टीको नेतृत्व कसले हाँक्छ? म लगायतको हाम्रो टिमले केपी ओलीलाई भन्यौँ अब त्यो नेतृत्व तपाईँले गर्नुहोस्। केपी ओलीले भन्नुभयो म गर्दिनँ, माधव नेपाललाई बनाउँ। त्यहीबाट समस्या सुरु भयो, त्यही गल्ती गर्नुभयो केपी शर्मा ओलीले। सम्झाउनुहोस् भनेर उहाँले भन्नुभयो। माधव कमरेडले नेतृत्व लिनुभयो 15 वर्ष, झलनाथ कमरेडले नेतृत्व लिनुभयो 12 वर्ष। अनि हाम्रो हालत के थियो? पार्टी 33 सिटमा झर्यो, कुनै अडान छैन, कुनै योजना छैन, कार्यकर्ताको कुनै संरक्षण छैन। दरबार हत्याकाण्ड भयो, युवाहरू ज्ञानेन्द्र र गीता प्रसाद कोइरालाको विरुद्ध नारा लाउँदै गए। माधव कमरेड र गीता प्रसाद कोइराला राजालाई सिक्का चढाउन जाने हो। त्यतिखेर केपी ओलीको जतिको हिम्मतका साथ साहस गरेको भए गणतन्त्र त्यही बेला आउँथ्यो र नेकपा एमाले 20औं वर्ष शासनमा जान्थ्यो। प्रतिगमन आधा सच्चियो, काइताको व्याख्या हामीले सुन्यौं। स्वच्छ छविको राजाको प्रधानमन्त्री हुन निवेदन गरेको घटना पनि हेर्यौं। अनि आन्दोलन सुरु भयो। मैले अघि भने उल्टो जुलुस, मुर्दा जुलुस, मकुण्ड जुलुस हामीले निकाल्यौं। रत्नपार्कमा 50 जना जम्मा भएर आन्दोलन गर्ने। अनि माधव कमरेड आउने, को आउने लाजा मर्दो भयो। अनि यस्तै गरी राष्ट्रिय सभागृहमा सम्माननीय प्रधानमन्त्रीज्यूले भाषण गर्नुभयो। हामी त्यतिखेर युवा संघको नेतृत्वमै थियौं। उहाँले के भन्नुभयो भने यो 5 दलको आन्दोलन होइन, यो 2.3 दलको आन्दोलन हो। एमाले कांग्रेस 2 दल हुन् र बाँकी 0.3 का दलहरू हुन्। यो आन्दोलनमा ठुली केटीलाई सानो केटो बिहा गर्दा जस्तो भयो। सँगै लिएर जाउँ भने बच्चा र भाइ हो, छोरा हो भन्छन्, सँगै लिएर नजाउँ भने श्रीमानले छोडेर आयो भन्छन्। त्यही भएर यस्तो आन्दोलनले गणतन्त्र आउँदैन। यस्तो आन्दोलनले गणतन्त्र ल्याउने भनेको कुरा बयाली गाडा चढेर अमेरिका जाने जस्तै हो। साँच्चीकै गणतन्त्र ल्याउने हो भने आन्दोलनको आँधी पनि ल्याउनुपर्छ, चक्रपथ हेर्नुपर्छ र देशभरि अभियान चलाउनुपर्छ। यही भन्नुभयो
केपी ओलीले जब त्यो दिशामा आन्दोलन गयो तब जुनको कुरा आयो। अपव्याख्या गर्दै कुव्याख्या गर्दै साथीहरू रमाइरहेका छन्। एमालेका 300 कार्यकर्ताको हत्या भयो, सामाजिक फाँसीवादीहरू हाबी भए। प्रचण्ड पथका नाउँमा प्रचण्डका अवसरवादी कार्यकर्ताहरू शालिग्राम जम्मकटरदेखि सागरसम्मका मान्छेहरूले काठमाडौँमा 22वटा भन्दा बढी क्याम्पहरू बनाए, क्यासिनो कब्जा थियो। केपी ओली जबका उत्तराधिकारी हुनुहुन्थ्यो, केपी ओलीले नेता बनाइएको थिएन, तर नेकपा एमालेको नेतृत्व केपी ओलीले गरिरहनु भएको थियो। हामीले धेरै नेतासँग हारगुहार गर्यौं, राम्रो जवाब कहीँबाट पनि आएन, चित्तबुद्ध जवाब कहीँबाट पनि आएन। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्यौं, उहाँले भन्नुभयो वैचारिक रूपमा हामी नेताले लड्छौं, तल मैदानमा तपाईहरुले लड्नुस्। हामी टाउकोमा कफन बाँधेर लड्यौं र हामीले भन्यौं एमालेका युवाको शरीरमा पानी होइन रगत बग्छ, तातो रगत र रातो रगत बग्छ। हाम्रा धेरै साथीहरू शहीद हुनुभयो, निर्मल पन्त, पुष्कर डङ्गोल लगायतका धेरै साथीहरू। विवेक देवकोटाको हात काट्यो, ठोकुरको खुट्टा काट्यो, उपचार नपाएर हामी छटपटाउँथ्यौं। हामी जबरजस्ती चन्दा माग्ने थिएनौं, छुट्टै राज्य चलाउनु थिएनौं, अदालत चलाउनु थिएनौं, किनभने हामी समानान्तर राज्यको अभ्यास गर्ने थिएनौं, राज्यलाई सहयोग गर्थ्यौं, कानुनले हातमा लिन्थेनौं, कानुनले साथमा लिन्थ्यौं। त्यतिखेर सुख दुःख केपी शर्मा ओलीले हामीले संरक्षण गर्नुभयो। त्यही भएर केपी ओली क्रान्तिका नाममा हुने अपराधिक कर्म र क्रान्तिका नाममा हुने आतंकवादी कर्मको एकमात्र प्रतिरोध गर्न सक्ने नेता यदि कोही थियो भने त्यो केपी शर्मा ओली हुनुहुन्थ्यो। र उहाँले भन्नुभयो प्रचण्डको नेतृत्वको माओवादी र एमालेको बीचको भिन्नता के छ भनेर पत्रकारले सोध्दा उहाँहरू उग्र वामपन्थी हो, हामी वामपन्थी हो, उहाँहरू उग्र क्रान्तिकारी हो, हामी क्रान्तिकारी हो। तपाईहरुले जनताले बुझिने भाषामा भन्नुपर्दा उहाँहरू वन मान्छे हो, हामी मान्छे हो। वन मान्छेलाई मान्छे बनाउने अभियानमा हामी लागिरहेका छौं। उग्र क्रान्तिकारी धार, सामाजिक फाँसीवादी चिन्तन बोकेको त्यो अराजक भिडलाई हामी कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिक धारमा ल्याउन चाहन्छौं, शान्तिपूर्ण संघर्षको धारमा ल्याउन चाहन्छौं, क्रान्ति अगाडि सरकार बनाउने र प्रगतिशील सुधारका काम गर्दै जनताको जनमत विश्वास गर्ने त्यो ठाउँमा ल्याउन चाहन्छ भनेर केपी ओलीले आह्वान गर्नुभयो। आह्वान त गर्नुभयो, केपी ओली मिलेर प्रचण्डलाई सच्याउन खोज्नुभयो। प्रचण्डले माधव नेपाल र झलनासँग मिलेर केपी ओलीलाई निल्न खोज्नुभयो। त्यसैको परिणाम हो आजको संसद विघटन। त्यही भएर केपी ओली जबरजको उत्तराधिकारी, सामाजिक फाँसीवादको विरोधी, सामाजिक न्यायको पक्षधर, सामाजिक सद्भावको पक्षधर। जातीय राज्यको कुरा उठ्यो, एक मधेस एक प्रदेशको कुरा उठ्यो, हिन्दू राज्यका कुरा उठे, राजा हो देश बचाउ भनेर कुरा उठे। केपी ओलीले भन्नुभयो सामाजिक सद्भाव हाम्रो विशेषता हो, हामी अल्पसंख्यकहरूको मुलुक हो नेपाल, हामी सबै मिलेर बसेका छौं। यहाँ विभाजनको बिउ कसैले रोप्छ भने त्यो केपी ओली मान्नेवाला छैन। पहिलो संविधान सभा संविधान बनेन, उहाँ सदस्य हुनुहुन्थेन, 1 वर्ष म्याद थपिदिनुभयो गएर। जनताले उहाँलाई दोस्रो संविधान सभामा पठाए, तपाई नभए संविधान बन्दैन, उहाँले संविधान पठाउनुभयो, बनाउनुभयो। सामाजिक सद्भाव सहितको संविधान बन्यो, राष्ट्रिय एकता सहितको संविधान बन्यो, राष्ट्रिय अखण्डता सहितको संविधान बन्यो। संविधान बनेपछि उहाँले नेतृत्व गर्नुभयो। प्रचण्ड, माधव नेपाल, शेरबहादुर धेरै नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। सबैको पालामा नेपालको नक्सा घट्यो। नेपालको नक्सा बढाउने कोही नेता यदि कोही थियो भने त्यो केपी शर्मा ओली मात्रै हुनुहुन्थ्यो। सब विदेशीहरूले हामीलाई हेप्थे, आफ्नै घरमा डाकेर अर्थी उपदेश दिन्थे। अन्तर्राष्ट्रिय जगतमा नेपालको शान र गौरवलाई बढाउने, नेपाल मुलुक सानो होला, जनसङ्ख्या सानो होला, नेपालको सार्वभौम सत्ता अमेरिका, चाइना, भारत, जापान कसैको भन्दा पनि कम छैन भनेर अन्तर्राष्ट्रिय मञ्चमा वकालत गर्ने नेता केपी ओली भन्नुभयो। हिन्द महासागरसँगको व्यापारिक सम्बन्धलाई प्रशान्त महासागरमा जोड्नुभयो। चाइनामा गएर व्यापार तथा पारवहन सन्धि गर्नुभयो।
बङ्गलादेश, थाइल्यान्ड जस्ता मुलुकसँग पावर एग्रिमेन्ट गर्नुभयो। लोड सेडिङ हुँदा इन्डियाबाट बत्ती ल्याउने, लोड सेडिङ नहुँदा हाम्रो बिजुली बढी होला नेपालबाट बिजुली बेच्ने यो परिकल्पनाकार केपी ओली हुनुभयो। पाइपबाट ग्यास ल्याउने कुराको परिकल्पनाकार। नारायणी कोशी कर्णालीबाट गङ्गा नदी हुँदै समुद्रमा पानी जहाज चलाउनको निमित्त भारतलाई कन्भिन्स गराउने केपी ओली। हिन्द महासागर र प्रशान्त महासागरमा नेपालको पानी जहाज चलाउने केपी ओली। रेल युगको सुरुवात गर्ने केपी ओली। युगको सुरुवात गर्ने केपी ओली। पूर्व पश्चिम राजमार्ग 6 लेनको बनाउने, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग, एकीकृत बस्ती बनाउने, उपत्यकामा 4वटा स्मार्ट सिटी, 15वटा भन्दा बढी स्मार्ट सिटी, एउटा 2टा 4वटा हुने 400 भन्दा बढी अस्पताल, भूकम्प पीडितमा 7 लाख भन्दा बढी घर, आँधी हुरीले जलेका ठाउँमा हजारौं घर, खरको फुसको छानो होइन, जस्ताको छानो भएको नेपाली जनता। कोशी मरिन डाइभर्सन, भेरी बबाई डाइभर्सन, सबै मधेसका फाँटहरूलाई सिंचित गर्ने केपी ओली। एक जिल्ला एक औद्योगिक क्षेत्र, एक प्रदेश एक ठुला औद्योगिक क्षेत्र, मदन भण्डारी राजमार्ग औद्योगिक कोरिडोर, औद्योगिक क्रान्तिका नायक, युरेनियम कारखाना, फलाम कारखाना, तामा कारखाना, खानी युगको सुरुवात, यो सबै कुरा गर्ने केपी ओली। के भयो भन्ने साथीहरूलाई म सोध्न चाहन्छु। तपाईको कौशीमा रोपेको काउली फल्न 3 महिना लाग्छ। तपाईको बारीमा छरेको मकै फल्न 3 महिना लाग्छ। अझ लेकाली मकै छ भने त 9 महिना लाग्छ। अनि 3 वर्षमा के भयो? 3 वर्षमा तपाईका नेता र प्रधानमन्त्रीले गरेको भन्दा 100 गुणा बढी काम भयो। त्यही भएर केपी ओली समृद्धिका नायक हुन्, राष्ट्रिय एकताका नायक हुन्। आज भ्रष्टाचारीहरू थुर कामिरहेका छन्। व्हाइट बडी काण्ड, शेरबहादुर देउवाको पालामा भएको काण्ड, भीमराव लगायतका धेरै नेताहरूसँग जोडिएको काण्ड, ललिता निवास, माधव कुमार नेपाल र विजय कुमार गच्छेदारको पालामा भएको काण्ड, सुन तस्करी कसको पालादेखि भएको थियो? त्यो जालो फोड्ने नेता केपी ओली। आज दीप बस्नेत ललिता निवास प्रकरणमा जेलमा हुनुहुन्छ। अख्तियारका प्रमुख आयुक्त रामनारायण पाठक अख्तियारका आयुक्त आज जेलमा हुनुहुन्छ। विजय कुमार गच्छेदार प्रचण्ड जतिकै शक्तिशाली नेता हुन्। भगवती चौधरीको भोट च्यातेर 3 दिन बत्ती निभाएर उनले पनि जितेका हुन् चुनाव। विजय कुमार गच्छेदारलाई निलम्बन गरेर जेलको यात्रातर्फ बाटो सोध्याउने नेता केपी ओली। मोहम्मद अफ्ताब आलम जिउँदै मान्छे जलाएर इँटा भट्टामा पोल्ने मान्छे आज जेलको यात्रामा छन्। उनको लुकेका भएर इन्डियाबाट समाज ल्याउन सक्ने, आलो तोड्न आयोग बनाएर सबलाई जेल हाल्ने, भूमाफियाले खाएका हजारौं बिघा जमिनलाई फिर्ता ल्याउने आयोग बनाएर त्यसको प्रक्रिया सुरु गर्ने नेता केपी ओली। चाहे नेकपाका हुन् चाहे जोसुकै हुन्, सबलाई थुन्ने हिम्मत गर्ने नेता केपी ओली। भ्रष्टहरूको आज मुटु लुक कामेको छ, अपराधीहरूको मुटु लुक कामेको छ। बलात्कारीहरूलाई जेल हाल्ने, महिलाहरूको मुखमा एसिड छर्किनेर जेल हाल्न अध्यादेश ल्याउने नेता यही केपी ओली हो, यही विद्या भण्डारी हो, सम्मान्य राष्ट्रपतिज्यू। त्यही भएर यिनीहरूको छटपटाहट सुरु भएको छ। कोठामा स्प्रे गरेपछि त्योभन्दा पहिला लामखुट्टे देखिँदैन। जब तपाईँ स्प्रे गरिदिनुहुन्छ अनि लामखुट्टे काहीँ र कुहीँ कराउन थाल्छन्। यी भ्रष्ट लामखुट्टेहरू त्यही भएर कराएका हुन्। यो युवा पन्थीले यो भ्रष्टलाई जेल हाल्न भनेको। त्यही भएर हामीले भनेका छौँ, अघि बढ केपी बा, साथ दिन तयार छौँ, ज्यान दिन तयार छौँ। महिलाको किडनी फेरेकोले केपी ओलीको दिमागले काम गरेन। राजनीतिक लाचारीपनको यो भन्दा घटिया शब्द के हुन्छ?
सम्मान्य राष्ट्रपतिज्यूको सिन्दूर खोजिँदैछ। यही एमाले हो, एकल भत्ता दिने, वृद्ध भत्ता दिने, आफ्नो गाउँ अभय बनाउ ल्याउने कार्यक्रम, अनि त्यसलाई निरन्तरता स्वरूप त्यसलाई 2000 पुर्याउने कमरेड केपी शर्मा ओली हुनुहुन्छ। सदनमा एक तिहाई महिला, स्थानीय तहमा प्रमुख उपप्रमुख सहित 40% महिला, समग्र महिला आन्दोलनको एउटा स्थापित व्यक्तित्व हुनुहुन्थ्यो सम्मान्य राष्ट्रपतिज्यू। हिजो वंशको आधारमा राजा हुने परम्परा फालेर भोजपुरको ग्रामीण जीवनमा बाँच्नुभएका सम्मान्य राष्ट्रपतिलाई हामीले सम्मान गर्न सकेनौँ। किन? किनभने उहाँलाई महाअभियोग लगाएर झलनाथ खनाललाई राष्ट्रपति बनाउने योजना छ। उहाँलाई सरको पालन गर्न 20 करोड दिनुभयो, त्यो बढी के 70 करोड दिनुभयो, त्यो बढी भयो। उहाँ राष्ट्रपति हुन नपाएपछि सम्मान्य प्रधानमन्त्रीज्यूलाई गोमन साहब भन्दै यो धरहरा त डकर्मीले बनाएको, सिकर्मीले बनाएको, इन्जिनियरले बनाएको भन्न थाल्नु भएछ। भीमसेन थापा पछाडि हराएको नेपालको शानलाई जोगाउने नेता यदि कोही हो भने त्यो केपी शर्मा ओली हो। त्यही भएर युवाहरूले बानेश्वरदेखि कमलादीसम्म आइपुग्दा जब धरहरा देखे, रानी पोखरी देखे, दरबार हाई स्कुल देखे, अनि युवाले नारा लगाए, बौद्धिक अराजकतावादी कहाँ छौ? रानी पोखरी यहाँ छ। बौद्धिक दलाल कहाँ छौ? धरहरा यहाँ छ। बौद्धिक अपराधी कहाँ छौ? हाई स्कुल यहाँ छ। युवाले देखाइदिए। म अनुरोध गर्न चाहन्छु, युवा आन्दोलनको मूल प्रवाह यही छ। युवाहरू विचलित छैनन्। जसरी हिजो केपी ओलीले आह्वान गरेका समग्र प्रक्रियामा हामीले साथ दियौं। पार्टीभित्र केपी ओलीसँग हात मिलाउँदा हात धुन पर्थ्यो। केपी ओलीलाई प्रमुख अतिथि बनाएर कतै डाक्दा केन्द्रीय कार्यालयमा नोटिस लेखेको हुन्थ्यो, कार्यालय सचिवले तोक्ने, तोकिन्थेन। त्यहीँबाट सुरु गरेको मोटरसाइकल र्याली हामीले केपी ओलीलाई प्रमुख अतिथि बनाउँदा युवाहरूले देखाउनुपर्छ समर्थन कता छ भनेर। अनि गोठगाउँको बैठक डाकेर युवासँगले घोषणा गर्यो, यो पार्टीमा न्याय मर्दैछ, केपी ओलीलाई अध्यक्ष बन्न नदिने षड्यन्त्र रचिँदैछ, प्रधानमन्त्री बन्न नदिने षड्यन्त्र रचिँदैछ। आउँदो 9 महाधिवेशनमा केपी ओली यो पार्टीको अध्यक्ष बन्नुपर्छ र आउँदो निर्वाचन पछाडि प्रधानमन्त्री बन्नुपर्छ भनेर सबभन्दा पहिलो उद्घोष युवा संघ नेपालले गर्यो। साथीहरूले उहाँ त बिरामी हुनुहुन्छ भन्नुभयो। हामीले भन्यौं शिष्टाचारमा बोकेर भए पनि केपी ओलीलाई अध्यक्ष बनाइन्छ, प्रधानमन्त्री बनाइन्छ। यदि यो मुलुकमा केपी शर्मा ओली अध्यक्ष पार्टीको हुनुहुन्थेन र प्रधानमन्त्री हुनुहुन्थेन भने यो शुद्धिकरणको अभियान, यो राष्ट्रिय एकताको अभियान, राष्ट्रिय अखण्डताको अभियान, समृद्धिको अभियान, सामाजिक सद्भावको अभियान अगाडि बढ्ने थिएन। केपी ओलीले कुचो लिएर सफाई गर्न थाल्नु भएको छ। केपी कमरेडले अनुभव गर्नु सक्नु भएन होला। यदि धेरै व्यक्ति धेरै फोहोर भइसकेको छ, अब कुचोले मात्र हुँदैन। किनभने यहाँ अरिङ्गाल र बारुलाहरूले गुण लगाइसकेका छन्। तपाईँले कुचो हल्लाउनु भयो, त्यो अरिङ्गाल र बारुलाले तपाईँलाई टोक्न आए। अब तपाईँ राको लिएर जानुपर्छ। हामी युवाहरू त्यो अरिङ्गाल र बारुलालाई आगामी निर्वाचनबाट मट्टेल खनाउने हो कि नाको खनाउने हो, तल खनाइदिन्छौँ। टायर बाल्ने आन्दोलनको नेतृत्व नगर्नुहोस्, मसाल जुलुसतिर नजानुहोस्। 52 सालमा विश्वनाथ उपाध्यायको विरुद्ध मसाल बाल्न सिकाउने माधव नेपाललाई मेरो प्रश्न छ कि त्यतिखेरको मनमोहन अधिकारीलाई केपी शर्मा ओली र तपाईँले दिएको सुझावको संसद विघटन बेठी गरेर मैले गल्ती गरेँ भनेर माइती घरमा उठबस गर्नु 100 चोटि बसेर मात्र हुँदैन। होइन भने आजको कदमले तपाईँले समर्थन गर्नुपर्छ। राजपा र काङ्ग्रेसको कार्यालयमा जानु भएको छ, ठिकै छ, मिलेर चुनाव लड्नुहोस्। तर देउबाले भनिदिनु भयो काङ्ग्रेस एक्लै आन्दोलनमा जान्छ, एक्लै निर्वाचनमा जान्छ, अदालतको फैसला मान्छ। हिस्सा बुढी खिस्सा बाबुराम भट्टराई जानुभयो, साथ चाहियो। बाबुराम भट्टराईले साथ दिने हुनु भएको छ। सूर्य चिन्ह चाहियो,
सूर्य चिन्हको माला लाएर प्रचण्ड निर्वाचन आएर माइतीखेर बसेको बिचरा प्रचण्ड। त्यस्तो बिचरा प्रचण्ड हामीले चाहेका होइनौँ। केपी ओलीसँग न्यु खोज्दा टक्कर खोज्दा पहाडमा कुइनोले हान्दा पहाड केही हुँदैन, कुइनो भाँचिन्छ। कमरेड प्रचण्ड र माधव नेपालको कुइनो भाँचिएको, त्यही भएर सडकमा गएर सूर्यको माला लाउनु। तपाईँले सूर्य दुई अवस्थामा पाउनुहुन्छ। एउटा नेकपामा फर्केर आउनुपर्ने सूर्य चिन्ह पाउनुहुन्छ। पार्टी एकता होइन, अब फर्केर आउने हो। एकता भन्ने कुरा हुँदैन भन्ने लाग्छ मलाई। यो अति बढी विचार हो भने मलाई सच्याउनु होला। अनि हिजो हामीले धेरै नेताहरूलाई सूर्य चिन्ह दिएका छौँ। पद्मरत्न तुलाधरलाई बडो सम्मानका साथ स्वतन्त्र बुद्धिजीवी, स्वतन्त्र वामपन्थी भनेर काठमाडौँमा सूर्य चिन्ह लिएर हामीले नै जिताएका हौँ। हृदय त्रिपाठी दाईहरूलाई हामीले सूर्य चिन्ह दियौँ। स्वतन्त्र विचार समूह भनेर सूर्य चिन्ह मात्र होइन, सामान्य प्रधानमन्त्रीज्यूले मन्त्री नै बनाइदिनु भएको छ। माधव नेपाल, झलनाथ र प्रचण्ड कमरेड स्वतन्त्र वामपन्थी भएर आफ्नो सूर्य चिन्ह पाउनुहुन्छ। बाबुराम भट्टराई स्वतन्त्र विचार समूह भनेर आउनु सूर्य चिन्ह पाउनुहुन्छ। तपाईँको विचारसँग घनश्याम भुषाल र गगन थापाहरूको पनि कुरा मिल्दैछ। उहाँहरूको पनि के एउटा आय सोधेर आउनुहोस्, पाउनुहुन्छ। तर एमालेको रगत र पसिनाले सिन्चित यो सूर्य चिन्ह कसैले पाउँदैन। हाम्रो कार्यालयमाथि धावा बोल्ने हिम्मत नगर्नुहोस्। हाम्रो बैंकको खाताको पैसा नचोर्नुहोस्। केपी ओलीले भन्नुभएको थियो माउरीको सङ्गत गरे फुलबारीमा गइन्छ, ढिङ्गाको सङ्गत गरे नानीमा फोहोर नालीमा गइन्छ। हिजो केपी ओलीको पछि लाग्नु भएको थियो, पिएचडी गर्न विश्वविद्यालय जानुभयो। आज प्रचण्डको पछि लाग्नुभयो, बैंकको खाता चोर्न जानुभयो। 30 लाख आज भन्नुभएको छ मैले पैसा चोराए भने साइबर सेनाले दोष लाए। साइबर सेना मेरो विरुद्ध लाग्यो। यो बौद्धिक अराजकतालाई नियन्त्रण गर्नको लागि, कानुनलाई साथमा लिनको लागि साम्राज्यवादीहरू अहिले बन्दुक बोकेर आएका छैनन्। टिभी, रेडियो, मोबाइल, फेसबुक, ट्विटर, गुगल अनेक माध्यमबाट आइरहेका छन्। हो, अब साइबर सेना यिनीहरूलाई ठिक ट्यागमा ल्याउँछ। अब साइबर सेना के भनेर भन्नुपर्छ। सडकमा कुकुर पनि आयो, बिरालो पनि आयो, हुँदा राजा आऊ देश बचाऊ पनि सडकमा, अभियन्ताका नाममा पनि सडकमा, टिभी कार्यक्रमको प्रस्तुता पनि सडकमा, बुस्ट गरेर 4-5 लाख रुपियाँ 4-5 लाख खर्च गरेर फेसबुकमा पेज आइडी बनाएर राजनीति गर्ने पनि सडकमा। अनि भोट नआएपछि के भन्दो रहेछन्, नेपाली जनता पिउनु हेर्ने, अन्तिममा मोमो र चाउमिन खाने, अन्तिममा एमालेका हालाले भोट हाल्छन्। हो, नेपाली जनताले अन्तिममा मोमो र चाउमिनै खान्छन्, तर चाउमिन भन्दा बढी मोमै खान्छन्। त्यही भएर केपी ओली जिन्दाबाद, राजनेता केपी ओली जिन्दाबाद, अघिबाट केपी बा ज्यानदिन तयार छ भनेर यो पङ्क्तिले भनेको छ। र आगामी निर्वाचनबाट हामी बहुमतका साथ अगाडि आउनेछौँ। हात्ती चले बजार, कुत्ता भुक्ता हजार। हामी सडकमा नआएको हुनाले कुत्ता धेरै भुके, अब हात्ती बजारमा आयो। सञ्जीवजी लगायतका मधेसलाई धन्यवाद दिन्छु। धनुषाले त्यो सुरुवात गर्यो। केपी ओलीलाई लहट्ने, नेकपालाई ढुङ्गा हान्ने अभियान लिएर जाँदा अनि मधेसका 15 जना सांसदहरू नेकपामा प्रवेश गर्छु भन्दा केपी ओली बलियो हुन्छन्, संसदीय दलमा बलियो हुन्छ भनेर प्रचण्ड र माधव नेपालले उपेन्द्र यादव र बाबुराम भट्टराईलाई गएर यो अध्यादेश ल्याउन हुँदैन, तिम्रा 15 जना सांसद हाम्रो पार्टीमा ल्याउन हुँदैन। यिनीहरू कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन चाहेका थिए कि समाप्त गर्न चाहेका थिए। अनि यो अभियानमा लाग्ने हामीलाई अपहरण गाली। मधेसका धनुषाका जनताले साबित गरिदिए केपी ओलीको लाइन ठिक रहेछ। अब मधेसका धेरै सांसदहरू केपी ओलीको नेतृत्वको नेकपामा प्रवेश गर्दैछन्, धेरै केन्द्रीय सदस्यहरू प्रवेश गर्दैछन्। अब उहाँहरूको षड्यन्त्रको तर्न गर्न सकिँदैछ। यो अभियान गण्डकी पुग्यो, सुर्खेत पुग्यो, रुकुम पुग्यो, महोत्तरी पुग्यो, धनुषा पुग्यो, जुम्ला पुग्यो, धेरै जिल्लाहरू पुग्यो। र हिजो सुदूरपश्चिमी जनताले भने
केपी कमरेडको साथमा हामी छौँ। देशभरिको माहौल सम्मान्य प्रधानमन्त्री केपी ओलीको पक्षमा छ, उहाँको समर्थनमा छ। त्यही भएर युवा सङ्घ मार्फत हामीले यो भेला गरेर युवाहरू कता छन्, माहौल कता छ भनेर जुलुस गरेका छौँ। बानेश्वरदेखि कमलादीसम्म रक्त रञ्जित झण्डाहरू बोकेर, सूर्य अङ्कित झण्डा बोकेर यो अभियानमा सहयोग गर्नुहुने तपाईहरू सबैलाई लाल सलाम, अभिवादन, धन्यवाद।